एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई आँपको खटमिठीको रेसिपी लिएर आएको छु। कसैले यसलाई फेरि खट्टी मिठी पनि भन्छ है, कसैले खटमिठी भन्छ। एकदम मजा आउँछ यसको अचार खाँदाखेरि है। एकदम गुलियो गुलियो, पिरो, अमिलो, नुनिलो सबै मिक्स भएको हुनाले अचारको नाम पनि त्यस्तै रहेको छ, खटमिठी भनेर है। एकदम मजा आउँछ खाँदा पनि। र अब यसलाई कसरी बनाइन्छ अब सुरु गरौँ है। मैले चाहिँ यस्तो काँचो आँप दुईटा ठुल्ठुलो लिएको थिएँ। यो काटेर चाहिँ मैले वेट गर्दाखेरि चाहिँ यो 500 ग्राम भएको छ यो मेरो आँप। यो मैले चाहिँ यसलाई क्युब पारेर काटेको छु र यो 500 ग्राम छ। ल अब हिटलाई अन गरौँ र मिडियममा राखौँ। र यसमा चाहिँ म 2 टेबल चम्चा चाहिँ तेल राख्छु। तेल तपाईहरुले कुनै पनि राख्नुभयो हुन्छ। अब यो तेलमा चाहिँ सुरुमा म यो मेथी राख्छु। यो चाहिँ सानो चम्चाले आधा चम्चा राखेको छु। यो यसमा राखिदिउँ। मेथी राखिसकेपछि जिरा पनि मैले सानो चम्चाले 1 चम्चा लिएको छु। यो यसमा राख र मुङ्ग्रेल पनि लिएको छु मैले। यो पनि सानो चम्चाले 1 चम्चा छ। यसलाई पनि यहाँ राखिदिउँ। र सोप चाहिँ यसमा धेरै हाल्दाखेरि एकदम मिठो हुन्छ। त्यसैले मैले चाहिँ यो 1 टेबल स्पुन लिएको छु मैले सोप चाहिँ। यो पनि यसमा राखिदिउँ। र हिङ मैले सानो चम्चाले आधा चम्चा लिएको छु। यो पनि यसमा राखिदिउँ। हिङले पनि एकदम अचारहरू मिठो बास्ना आउँछ। यो खटमिठीमा चाहिँ एकदमै मिठो बास्ना आउँछ। अनि मैले एउटा तेजपात लिएको छु। यो पनि राखिदिउँ। र अब यसलाई चलाइदिउँ। अब हिटलाई हामीले मिडियम टु लोमा राखौँ। र यसमा म यो सानो चम्चाले आधा चम्चा हर्दी लिएको छु। यो पनि राखिदिन्छु यसमा। र यो म अब आँप राख्छु, काटेको आँप यसमा राखिदिउँ। र अब यसलाई चलाउँ। अब यो मसलाको यस्तो मजाको बास्ना अहिले नै आइसक्यो है। अब यसमा म 1 कप पानी पनि राखिदिन्छु। र यसमा चाहिँ मैले अब फेरि राख्नको लागि चाहिँ यो रेड चिल्ली पाउडर चाहिँ मैले यो 1 चम्चा सानो चम्चाले 1 चम्चा लिएको छु। अनि यो हट चिल्ली पाउडर चाहिँ सानो चम्चाले हाफ चम्चा लिएको छु। यो पनि यसमा राखिदिउँ। र यो अमचुर पनि मैले सानो चम्चाले 1 चम्चा लिएको छु। र सानो चम्चाले 1 चम्चा गरम मसला पनि लिएको छु। यो सबै यसमा राखिदिउँ। अब र यसलाई सबै राम्रोसँग मिक्स गरिदिउँ। र यसलाई चाहिँ हामीले अब 2 मिनेट जति चाहिँ छोपेर पकाउँ। र यो मैले यो छोपेर पकाएको पनि 2 मिनेट भइसक्यो। अब यसलाई चेक गरौँ हामीहरू। अब यसमा चाहिँ हामीले यो गुड लिएको राखिदिनुपर्छ। यो गुड चाहिँ मैले 300 ग्राम लिएको छु। 500 ग्राम आँपमा 300 ग्राम गुड राख्यौँ भने चाहिँ मिठो हुन्छ यो चाहिँ। र अब यो सबै यसमा राखिदिउँ। र अब यो गुड राखिसकेपछि चाहिँ अब राम्रोसँग पकाउनु पर्छ। आँपलाई चाहिँ अलिक गलाउनु पर्ने हुन्छ। र हामीले यो फेरि छोपेर पकाएको 2 मिनेट भइसक्यो। हाम्रो यो गुड राखेको मेल्ट भइसक्यो यो। अब यसलाई चाहिँ हामीले पाक्नु दिनुपर्छ मजाले। अब यसमा चाहिँ हामीले नुन राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसको लागि सानो चम्चाले आधी चम्चा नुन लिएको छु। यो राखिदिउँ। यसमा राख्नको लागि चाहिँ मैले बिरी नुन पनि लिएको छु। त्यो चाहिँ मैले सानो चम्चाले 1 चम्चा लिएको छु। यो पनि राखिदिउँ यसैमा। अब यसलाई हामीले मिक्स गरौँ। यसलाई राम्रोसँग यसरी चलाएर यसलाई राम्रोसँग पाक्न दिउँ। अब
यसलाई चाहिँ हामीले मिडियममा लगेर पकाउनु पर्छ है। अब हामीले चाहिँ आँप पाक्यो कि पाकेन भनेर चेक गर्नुपर्छ। आँप पाकिसकेको छ मजाले है। र अब यो जुन सक्खर हालेको छौँ हामीले यसलाई, यो अलिकति बाक्लो भएर आउनुपर्छ। फेरि यसलाई हामीले अब पाक्न दिउँ। अब यतिको पातलो हुँदाखेरि चाहिँ हामीले यो कतिको गुलियो भएको छ होइन त्यो टेस्ट गर्नुपर्छ। पुगेको छैन भने फेरि हामी यही बेलामा राख्न सक्छौँ। र त्यस कारण म चाहिँ टेस्ट गर्छु है। एकदम पर्फेक्ट भएको छ, पर्दैन यसमा थप्नु केही पनि पर्दैन। र यसलाई चाहिँ हामीले अब बाक्लो हुने गरी पाक्नु दिउँ। ल अब यसलाई फेरि हामी चेक गरौँ। अब यो चाहिँ हाम्रो खटमिठी चाहिँ तयार भइसकेको छ। यतिकै बाक्लो हुँदाखेरि चाहिँ हामीले यसलाई हिटलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ, किनभने अब यो नत्र फेरि यो चिसो भएपछि चाहिँ फेरि जम्छ एकदमसँग। त्यसैले अब यतिको हुँदाखेरि निकाल्यो भने चाहिँ एकदम हाम्रो पर्फेक्ट हुन्छ। ल अब हिटलाई बन्द गरौँ। अब यसलाई चाहिँ हामीले एउटा सुक्खा सिसाको जारमा राख्नुपर्छ। त्यो चाहिँ हामीले बाहिर राख्यौँ भने पनि हाम्रो यो 1 महिना त त्यसै जान्छ। फ्रिजमा राख्यौँ भने चाहिँ हामीले यो 6-7 महिना मजाले जान्छ। यो खटमिठी चाहिँ यो गुडमा पकाएको चाहिँ यस्तो डार्क कलर हुन्छ, एकदम राम्रो हुन्छ, खाँदा पनि एकदम मिठो हुन्छ। र अब यसलाई सेलाउन दिउँ है। ल मेरो खटमिठी पनि तयार भइसक्यो। एकदम मिठो होला जस्तो लागिसक्यो मलाई त खाउँ भइसक्यो। सानो हुँदाखेरि आमाले बनाएर राख्नुहुन्थ्यो, हामी त कति चोरी खाइसक्थ्यौँ है। कस्तो मिठो हुन्छ यो, फेरि गुडमा बनाएको त असाध्यै नै मिठो लाग्छ। ल अब यो खटमिठीलाई म खाएर पनि देखाउँछु है। यो त चम्चाले होइन, हातले चाटी खानु मजा आउँछ यो। म त हातले नै यसरी खान्छु। आहा यस्तो मिठो भएको छ। ल तपाईँहरू पनि यस्तै गरेर बनाएर खानु होला। कस्तो लाग्छ तपाईँहरूलाई मेरो यो रेसिपी? यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।